ओके फ्रेन्ड्स, म चाहिँ रेडी भइसकेँ होइन स्कुल जानको लागि। आज चाहिँ एकदमै तयार भएर वेलकम ब्याक टु आवर न्यू ब्लग। आज चाहिँ 12 गते तिजको अघिल्लो दिन दरखाने दिन हो, त्यही भएर चाहिँ अनि दरखाने दिन हो। अनि स्कुलमा नि हाम्रो चाहिँ अलिकता सानो दर प्रोग्राम भन्दा नि अब टिचरहरूलाई चाहिँ दर प्रोग्राम नै हो, बट स्टुडेन्टहरूलाई चाहिँ एउटा डान्स प्रोग्राम छ। सबैजना स्टुडेन्ट्सहरू चाहिँ एकदम पुरा तेज ड्रेसमा आउनुहुन्छ होइन आज चाहिँ। अनि गर्ल्सहरू स्पेसल्ली बोइजहरूलाई चाहिँ स्कुल युनिफर्ममै भनिरहेको छु, गर्ल्सहरूलाई मात्रै तेज युनिफर्ममा भनिरहेको छु। आज चाहिँ सबजना तेज युनिफर्ममा आउनुहुन्छ, सो टिचरहरू पनि आउनुहुन्छ, म पनि त्यसैको लागि प्रिपेयर गर्दैछु होइन। प्रिन्स, तिमीले ड्रेस लाउनु लाग्यो कि आउट ड्रेस? बोइजहरूलाई चाहिँ ड्रेस नै हो कि भन्दै थियो हिजो म्याम, डिस्क्रिमिनेसन भइहाल्यो नि गर्ल्सहरूलाई चाहिँ आउट ड्रेस, हामीले चाहिँ आउट ड्रेस लाउन नपाउने भनिरहेको थिएँ। केही डिस्क्रिमिनेसन होइन उनीहरूको चाहिँ, अलिकता अब तिज भनेको नै गर्ल्सहरूको सेलिब्रेसन हो नि त, त्यही भएर हो भनेर भन्दै थिएँ। आइलाइनर लाउँदाखेरि चाहिँ एउटा मोटो एउटा पातलो हुन्छ, मिलाउँदा मिलाउँदै दुइटै मोटो भइसक्छ। ओके फ्रेन्ड्स, म चाहिँ रेडी भइसकेँ होइन स्कुल जानको लागि। आज चाहिँ एकदमै तयार भएर तिज युनिफर्ममा स्कुल जानलाई रेडी भइसकेँ। क्यान सी माई गेट अप। आज बच्चाहरू तिज युनिफर्ममा हुनुहुन्छ प्राय बच्चाहरू। बच्चाहरू एकदम खुसी भइरहेछन् आज तिज। अब चाहिँ यिनीहरूको कम्पिटिसन, आज पनि कम्पिटिसन छ बच्चाहरूको डान्स, तिज गीत डान्स कम्पिटिसन। सो उनीहरू चाहिँ पुग्छ होला, उनीहरू चाहिँ रेडी भइरहेछ। ल बेस्ट अफ लक है सबैजनालाई, आज चाहिँ म जाँदिनँ है। ल है खुसी म्याम, ल ओके गर्छौँ। बाई ल बाई है त, ल बाई, बेस्ट अफ लक टु अल। बोइजहरूलाई पनि धेरै लागिरहेको छ त। Oh, yeah.
हाम्रो कार्यक्रम केही समयमा सुरु हुन्छ त्यो कार्यक्रम सुरु हुनुभन्दा पूर्व हल्ला नगरिकन आफ्नो स्थानमा बसिदिनु होला म बिनाउन हाम्रो घटघटमा तीज विशेष कार्यक्रम सञ्चालन भइरहेको छ यस कार्यक्रममा भाइ बहिनीहरूले विभिन्न आफ्ना नृत्य सङ्गीतका प्रस्तुति ल्याएर उपस्थित भइसक्नु भएको छ Please come in front. म्यामहरूको यहाँ फोटोसुट चल्दैछ टिकटक फोटोसुटहरू प्राय म्यामहरू गइसक्नु भइसक्यो हाम्रो प्रोग्राम चाहिँ करिब करिब अन्तिम नै भइसक्यो माइत जान हतार हुने म्यामहरू चाहिँ गइसक्नु भइसक्यो अनि हामी चाहिँ 5-7 जना चाहिँ छौँ म्यामहरू चाहिँ अलिअलि अब फोटोसुट गर्दै हुनुहुन्छ यसपछि चाहिँ हामी एकछिन डान्स गर्ने भन्नुभएको छ अनि डान्स गरिसकेपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ यहाँनिर अब यिनीहरूको बिदा स्टार्ट अब 3 दिन बिदा छ भोलि पर्सि निको पर्सि 16 गतेसम्म सो उनीहरूको चाहिँ पुरा स्टार्ट भइसक्यो प्रिन्सले यहाँनिर विनयलाई नै बोलाएको रे त्यही भएर आएको विनय प्रिन्सको कुरा काट्न नसकेर विनयले प्रिन्सले बोलाइसकेपछि नाइ ए भन्न नसकेर आएको नि है विनय भन्छ अनि के छ खै त
ए ल हामी चाहिँ अब घर आइपुगेको अन्त जस्तै दिनभरि नाच्दा नाच्दा एकदम थकाइ लागिरहेछ आज साडी लगाएर गएको रमाइलो गरियो सबैजनासँग दर पनि खाइयो अनि बच्चाहरूले पनि रमाइलो गर्नुभयो स्कुलमा अन्त जस्तै उहाँहरू पनि एकदम रमाएर नाचेर घर जानुभयो सो भोलि चाहिँ तिज छ होइन अब सबैजनालाई चाहिँ तिजको शुभकामना यति भन्दै आजको यो ब्लगलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु हजुरहरूलाई ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला ओके बाई बाई